हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु द च्यानल। सो आज मलाई अफिसियल्ली युएसबाट नै डकर कम्पनीबाट नै सामान आइसकेको छ। सो म डकर क्याप्टेन चाहिँ रिसेन्टली भएको थिएँ र अनाउन्स पनि गर्थेँ लिङ्क्डइनमा। सो उनीहरूले चाहिँ मलाई चाहिँ यहाँ कुरियर गरेर चाहिँ पठाइदिएको छ। मेरो घरसम्म आइपुगेको थियो यहाँ लोकन्थली भक्तपुरमा। सो योमा के छ भित्र हेरौँ, अनबक्स गरौँ र डकर क्याप्टेन भनेको के हो र तपाईँ पनि कसरी हुन सक्नुहुन्छ यो कुरा म तपाईँलाई यो भिडियोको अन्तिमसम्म सबै सेयर गर्छु है त। ल आउनुहोस् सुरु गरौँ। ल खै कसरी अनबक्स गर्ने ओके अनबक्स निकाल्ने हो। लेट्स सी, लेट्स ट्राई दिस वान। हाल्यो अनि मजाले टाइटली गरिरहेछ होइन। सो डिल्सहरू छ। ओके सो यहाँ सरोज दाहाल लेखेको छ, यताउता सबै डिटेल्सहरू छ होइन हेमा। एन्ड देन ओके सो युएसबाट आयो भनेको छ। सो यो कुराहरू छ होइन। लेट्स युज सम ब्लेड छ। ओके अब लाइक होला आई एम युजिङ ब्लेड है। लेट्स ट्राई फ्रम हियर। ओके सो ओ बिस्तारी रहेछ, चिहाडी रहेछ है। लभली हेलो देयर भनेर आएको रहेछ। वी होप यु इन्जोय द डकर टिम। दामी छ। एन्ड देन ए वेब क्याम कभर पनि रहेछ ल, यो चाहिँ ल्यापटपको लागि ठ्याक्क। यो चाहिँ मलाई चाहिरहेको थियो, ठ्याक्कै आयो है। नाइस। यहाँ त कचन किसिम रहेछ। यस्तो युएसदेखि यस्तो पठाइरहेको छ। युएसदेखि नेपालमा यस्तो कचन किसिम पठाइरहेको छ। के मिनिङ छ कि छैन त्यो थाहा भएन। ओके एन्ड देन यहाँ चाहिँ डकरको अफिसियल मोजा चाहिँ हुने रहेछ ल। ओके 75% कटन, 21% नाइलन। सो यो कटनको मोजा रहेछ है, लङ सक्स। ओके एन्ड देन यसमा चाहिँ स्टिकर्सहरू रहेछ। नाइस। यो चाहिँ गोल्डनवाला स्टिकर रहेछ। ओके यहाँ चाहिँ नट बोतल रहेछ है। ओके यो चाहिँ थर्मो 3D भ्याक्युम इन्सुलेसन। त्यो पानी तातो गर्नको लागि थर्मस रहेछ है। तर यहाँ चाहिँ डिफ्रेन्ट क्वालिटीकै होला। ग्रेट। सो यो चाहिँ रहेछ है त, MIIIRको रहेछ। खोल्ने चाहिँ कसरी होला ए यस्तो रहेछ। ओके सो यो रहेछ ओभरअल यही रहेछ है। एउटा बोतल रहेछ काइन्ड अफ। यो चाहिँ तातो पानी बनाउनको लागि थर्मस काइन्ड अफ। सो एकदम स्लिक छ, डिजाइन चाहिँ एकदम राम्रो छ। अनि त्यो पछि सक्स भइहाल्यो। सक्स पछि अनि स्टिकर्सहरू रहेछ। अनि यहाँ कति धेरै चिजहरू रहेछ। यो चाहिँ अब चाहिन्न होइन। यहाँ चाहिँ के छ यो चाहिँ। अनि अर्को चाहिँ हाम्रो मसँग चाहिँ वेब क्याम भयो होइन। सो यो चाहिँ ओभरअल यो रहेछ है। सो यति रहेछ। अब बाँकी चाहिँ भिडियोमा कन्टिन्यू गर है त। सो फाइनल्ली यो चिज थियो, सबै चिजहरू। यो बोतल चाहिँ मलाई एकदम दामी लाग्यो। सो डकर क्याप्टेनको बारेमा कुरा गरौँ है त। डकर क्याप्टेन चाहिँ डकरको एउटा प्रोग्रामभित्र पर्छ, जहाँ चाहिँ डकर क्याप्टेन भनेको एउटा रिप्रेजेन्टेटिभ हो। जस्तै डकरको प्रडक्टको बारेमा चाहिँ केही आउँदैछ अथवा केही हुँदैछ भने चाहिँ लाइक त्यसमा प्रोग्राम गर्ने, सेसन्सहरू गर्ने, रिप्रेजेन्ट गर्ने कम्युनिटीमा, कलेजमा अथवा अरू कुनै ठाउँमा होइन। अनि म चाहिँ एउटा स्ल्याक च्यानल पनि छु डकरको, डकर क्याप्टेन्स भन्ने। त्यहाँ चाहिँ वर्ल्डभरिकै डकर क्याप्टेन्सहरू हुनुहुन्छ होइन, उहाँहरूसँग कम्युनिकेट गर्न पाइन्छ। र के फिचर्सहरू छ डकरकै इन्टरनल डेभलपरसँग पनि मेसेजहरू हेर्न पाइन्छ, कम्युनिकेट गर्न पाइन्छ। माइक्रोसफ्टको पनि एउटा प्रोग्राम हुन्छ होइन, माइक्रोसफ्ट स्टुडेन्ट एम्बेसेडर भने जस्तै। एडब्ल्युएसको पनि एडब्ल्युएस क्याप्टेन भन्ने हुन्छ, एडब्ल्युएस हिरो भन्ने हुन्छ, एपराइटको पनि हुन्छ होइन। सबै यस्तो यस्तो कम्पनीहरूको यस्तो यस्तो प्रोग्राम्सहरू चाहिँ राखेको हुन्छ कि ताकि उनीहरूले चाहिँ कुनैलाई रिप्रेजेन्टेटिभ बनाएर आफ्नो बिजनेसहरू, ब्रान्डहरू प्रमोट गर्न पाओस् होइन। गुगलको पनि जिडिईहरू हुन्छ होइन। अनि उनीहरूलाई पर्क पनि बेनिफिट पनि हुन्छ, लाइक उनीहरूले चाहिँ प्रिमियम फिचरहरू फ्रीमा चलाउनु पाइरहेको हुन्छ, प्रो फिचरहरू होइन। सो यो कुराहरू हुन्छ।
सो यो डकरको लागि चाहिँ मलाई 3-4 महिना कुर्न पऱ्यो। मैले चाहिँ नोभेम्बरमा अप्लाई गरेको थिएँ अनि त्यसपछि मेरो फेब्रुअरीमा बल्ल एप्लिकेसन भएर चाहिँ अनि एउटा सानो इन्टरभ्यू भएर चाहिँ अप्रुभ भयो। सो यो चाहिँ तपाईँले डकर क्याप्टेन्स प्रोग्राममा गएर चाहिँ तपाईँले सानो एप्लिकेसन फर्म भर्न पऱ्यो। सो यसको लागि चाहिँ तपाईँले चाहिँ डकरको लागि केही कन्ट्रिब्युट गरेको हुन पऱ्यो। सो मेरो केसमा चाहिँ मैले युट्युब भिडियोहरू चाहिँ नेपालीमा बनाएको थिएँ होइन, 7-8 घन्टाको कोर्सेसहरू। अनि प्लस अब अरू पनि मैले चाहिँ कम्युनिटीमा गर्दै आइरहेको थिएँ, सिरिज प्रमोट गरिरहेको थिएँ। अरू टेक स्ट्याक पनि यस्तो प्रोग्राम्सहरू गरिरहेको हुन्छु, वेबिनारहरू गरिरहेको हुन्छु होइन। सो त्यसले चाहिँ मलाई यो पार्टमा चाहिँ हेल्प गर्यो, रिच आउट गरेँ। त्यही छ ओभरअल। जस्ट एउटा सानो एउटा अनबक्सिङ भिडियो ट्राई गरौँ भनेर चाहिँ सोचेको हो अनि फाइनली इट ह्यापेन्ड। सो क्यामेरामा हेल्प गर्नुभएको ममलाई पनि, मेरो ममलाई पनि धन्यवाद। सो आजको भिडियो यति नै गरौँ। सो विल क्याच अप इन द नेक्स्ट वान। सो गुड डे, टेक केयर।